थ्याङ्क यू सो मच। सधैँ हुन्छ ठिक छ। हजुर तपाईँको इन्ट्रोडक्सन दिनु न है हाम्रो जनतालाई। नमस्कार, म कविराज धाम, सक्कीगुनी हजुर नेपाली हाँस्य टेली श्रृङ्खलामा विगत 2-3 वर्ष अगाडिदेखि काम गरेँ मैले। हजुर सिजन 2 को 24 भागबाट। हजुर मेरो घर भामबाडा, जन्मथलो, हजुर जिल्ला छानाधारा नगरपालिका। हजुर हजुर टेली श्रृङ्खलामा खेल्ने पहिलो व्यक्ति हुनुहुन्छ होला है? अहिलेसम्म कोही गएको देखेको छैन मैले, तपाईँ नै पहिलो व्यक्ति होला है? पहिला कता 1-2 जना चाहिँ कर्णालीबाट त गयो भन्ने चाहिँ मैले गाईको सुनेको, तर पछि चाहिँ म चाहिँ अलि लामो समय नै स्थापित भएँ भन्नुपर्छ यो कुरामा। यस्तो दुर्गम ठाउँ मुगुबाट त्यहाँसम्म पुग्नुभयो होइन? त्यहाँको अनुभवहरू अनि तपाईँले के कठिनाइ भोग्नुभयो, तपाईँको च्यालेन्जेसहरू कस्तो आयो, एक्सपिरियन्स सबै सुनाइदिनु न एकछिन है। धन्यवाद हजुरलाई। अब हाम्रो ठाउँ यसै पनि रिमोट एरिया तपाईँले एउटा सही उठाउनु भयो। हजुर अब मैले एउटा साँगुरो घेरा यो परिधिभित्र हाम्रो चाहिँ कसरी चाहिँ टिभीमा यसरी खेल्छन् भनेर अनौठो मान्नुपर्ने त खासै त्यस्तो कुरा म देख्दिनँ। हजुर मलाई आफै नै अलिकता अनुभव भएको कुराहरूमा यो एउटा हलो जोत्ने हलीले गरे जस्तै काम हो। क्षेत्रगत हिसाबमा हामी फरक भए पनि, हाम्रो कार्यक्षेत्र फरक भए पनि हामीले पनि हामीले पनि काम गरेकै हो। त्यो पनि एउटा क्षेत्र हो। अनि क्षेत्र बचाउको लागि एउटा यति रिमोट एरियाबाट गएको एउटा क्यारेक्टरले, म मान्ठ भनेर क्यारेक्टर बोकेर गएँ म, जो कि सायदै सुदूर र मध्यपश्चिमको पहिलो नै होला म यसरी टिकेर काम गर्ने। अनि बिचमा आए अरूहरू त धेरै आए। अब तपाईँको अर्काको ठाउँ हात जोड्नेदेखिबाट लिएर हरेक कुराहरू त्यसैमा म्याच भयो। अनि सक्कीगुनीले मलाई चाहिँ एउटा ठुलो क्षेत्र र एउटा दिमागीय ब्रह्माण्डमा मैले चाहिँ नजानेका केही भुलचुक कुराहरू पनि त्यसले उजागर गर्यो, पलायो पनि। र धेरै पूर्व पश्चिम मेची महाकालीका साथीहरूसँग, नयाँ अनुहारसँग भेटघाट भयो। अनि अनुभवका आधारमा अब विश्व जगतमा खासै हामीले सकारात्मक सोच मात्रै भनेको प्रमुख कुरा रहेछ भन्ने मलाई चाहिँ फिल भयो भनौँ। मलाई चाहिँ त्यो कुराहरूले सकारात्मक प्रतिक्रियाले, सुझावले मलाई चाहिँ केही रूपमा मानसिक चेतनामा चाहिँ वृद्धि गराएर, केही रूपमा मानसिक चेतना फेरबदल भएर हो त अब साथीले यस्तो भन्यो, अब पछि झन् म डिप्रेसनमा जान सक्छु, यो चाहिँ सुझाव मैले ग्रहण गर्नै पर्छ भनेर फेरि म चाहिँ यहाँ चाहिँ नगर आइडलको हाम्रो चाहिँ कार्यक्रममा, जो त्यही सौर्योदयकै स्टुडियोमा हाम्रो चाहिँ त्यहाँ चाहिँ प्रोग्राम सेटल भइरहेको थियो। अनि त्यसमा मैले चाहिँ पहिलो चरणमै मैले 0.5ले मात्रै म दोस्रो भएँ एकजना कन्टेस्टसँग। 0.5 पोइन्टले मात्रै म चाहिँ दोस्रो भएँ। अनि त्यहाँ चाहिँ अब पहिला रेडियो मुगमा काम गरेको हुनाले अनि त्यहाँ उनीहरूलाई विश्वास जागेछ। अनि प्लस गरी यो मान्छे होइन, डिप्रेसनमा गएको होइन, तर यो मान्छे अझै पनि काम गर्न सक्छ भनेर फेरि तपाईँले अब गीत नगाउनु, अब यहाँको तपाईँले समाचार प्रमुखको जिम्मेवारी लिनु पर्यो भनेर त्यहाँको सञ्चालक समितिले भनिसकेपछि फेरि पुनः म जोडिएँ। अनि पछि त्यहाँ मलाई काम गर्दै जाने क्रममा केही असहजताहरू, मलाई चाहिँ उल्झनहरू आए। अनि कतिपय कुराहरूमा अब त्यो चाहिँ इन्स्ट्रुमेन्टहरू पनि अलिकता त्यस्तै थियो। अनि प्लस गएर खटन पटनमा मलाई अलिकता समस्या भएर अनि म चाहिँ त्यहाँबाट चाहिँ मैले आफ्नै तरिकाले, मेरो त खासै कलाकारिता हो, मेरो चाहिँ भनेको प्यासन नै त्यही हो र मलाई नसा जस्तै भइसकेको छ यो कला भन्ने हिसाबले म चाहिँ त्यो अहिले त अब इन्टरनेटको जमाना, अनि त्यो हिसाबले मैले चाहिँ चिनेका साथीहरूमा अब हाम्रो राजेश प्रसाद खत्री दाईले पनि धेरै यसमा रोल भूमिका गर्नुभयो। अनि खेल्ने भयो चाहिँ म चाहिँ भनिदिउँला भनेर हाम्रो चाहिँ कमलमणि नेपाल खोपीका बाबु भन्ने हुनुहुन्छ एकजना, त्यही भित्रको मेम्बर सक्कीगुनीको। अनि उहाँको नम्बर दिएर अनि
दाइले चाहिँ राज दाइले उहाँबाट कन्भर्सेसन गराएर दाइ मेरो यस्तो सहर थियो, मलाई कहीँ स्पेस छ कि, मेरो चाहिँ नत्र भने कला मर्ने भयो, म चाहिँ यहाँ चाहिँ डिप्रेसनको शिकार भएँ भनेर मैले आफ्नो यथार्थ वृत्तान्त बताएँ। बताइसकेपछि हुन्छ अब खस भाषाको यत्रो ब्रान्ड छ तिमीहरूकोमा, भाषालाई पनि प्रमोट हुने गरी अनि धेरै ठुलो सपना बोकेर नआऊ, सानो सपना झोलामा बोकेर आऊ, राजधानी भनेको गाह्रो छ, धेरै कुराहरू मेन्टेन गर्नुपर्छ भाइ भनेर सम्झाउनु भएर म चाहिँ यहाँबाट सकिगुनीको यात्रासम्म पुगेको हो। मुद्दा निकालिहाल्नु नै भयो होइन। खस भाषा भनेर अब हाम्रो कर्णाली प्रदेशतिर हेर्ने हो भने अहिले खस भाषा लुप्त हुँदै गएको छ। त्यसको कारण चाहिँ अहिले फ्यामिलीहरूले मोडर्न हुनुपर्छ, नेपाली भाषा सिक्नुपर्छ भनेर बच्चाहरू धेरै तल भएर जस्तै पढ्नुको लागि तलतिर जान्छन्, काठमाडौँतिर, राजधानीतिर होइन। त्यहाँ गएर नयाँ भाषा सिक्छन्, नेपाली, मोडर्न नेपाली, त्यो चाहिँ सिकेर आउँछन् र त्यही भाषालाई मान्यता दिन्छ होइन अहिले हाम्रो गाउँघरतिर। तर त्यही खस भाषाका कारण कयौँ पर्यटनहरू जस्तै पर्यटन भन्दा नि हाम्रै आन्तरिक पर्यटन जस्तै नेपालीका जस्तै काठमाडौँका मान्छेहरू भयो, पूर्वका मान्छेहरू भयो, तिनीहरू नि हाम्रो खस भाषातिर आकर्षित भएका छन्। त्यसकारण यो खस भाषा लुप्त नहुनको लागि हामीले के नीति अपनाउनु पर्ला? खस भाषा चाहिँ जोगेर्न गर्नुपर्छ भन्ने भनेको हाम्रो चाहिँ एकजनाले थुक्यो भने सुक्छ, 100ले थुक्यो भने नदी बन्छ भन्छ नि। हामीले घर फ्यामिलीबाटै अब अहिले त तपाईँको के भइदियो भने यो कुरा खासै भनेको हामीले पाठ्यक्रममा राख्ने कुरा हो। एउटा खस भाषाको बुक नै निकालेर एक विषय हाम्रो चाहिँ पाठ्यक्रममै समावेश हुने गरी हामीले चाहिँ आफ्ना आउने जेनेरेसनलाई, आउने जो पुस्ताहरूलाई हो उनीहरूलाई पछि भनेको हामीले पुराना कुराहरू अब गएर कान्छा हिजोसम्म मेरो जिन्दगी फापरको डढिया रोटो भइरहेको थियो, आज मेरो जिन्दगी पिज्जा बर्गर भएको छ। किनभने लुकेको के भन्यो, लुकेको कथा पोडकास्टमा आउँदाखेरि मलाई यति खुसी लागेको छ कि, यति खुसी लागेको छ नि कुरै नगर बाबा।